Hello and namaste everyone. Welcome back to the YouTube channel of ICT Nepal. This is your host Neha. Being an entrepreneur is being a very competitive challenge each day. किनभने हामी सबैजनालाई चाहिँ एउटा एन्टरप्रेनर बन्नु छ हैन. एन्टरप्रेनर बनेपछि चाहिँ एउटा हुन्छ नि लाइफमा चाहिँ अलिकति एस्टाब्लिश हुन सकिन्छ कि भन्ने खालको अहिलेको युथको कन्सेप्ट छ. तर त्यो एन्टरप्रेनर बन्ने पछाडी चाहिँ कति धेरै च्यालेन्जेस छ. र त्यो च्यालेन्जेस त सबैको लागि छ नै. तर एज अ वुमन अझै एन्टरप्रेनर हुँदाखेरि चाहिँ के कस्तो च्यालेन्जेस छ, के कस्तो भोगाइ छन् भन्ने विषयमा चाहिँ आज हामीले यो इन्टरभ्युलाई केन्द्रित गर्न खोजेको हो. र यही टपिकमा चाहिँ आज हामीले डिस्कस गर्नको लागि चाहिँ यार्सा ल्याबको चीफ अपरेटिङ अफिसर मिस एलिजा महार्जनलाई बोलाएको छौँ. उहाँले चाहिँ एन्टरप्रेन्योरल इकोसिस्टममा चाहिँ अलमोस्ट 2 दशकदेखि काम गर्दै आउनुभएको छ. सो मलाई लाग्छ कि उहाँले चाहिँ एकदमै धेरै यसमा चाहिँ राम्ररी डिस्कस गर्न सक्नुहुन्छ र इच एन्ड एभ्री पार्टोलाई चाहिँ उहाँले चाहिँ क्लियरिफाई गरिदिन सक्नुहुन्छ. सो आज चाहिँ हामी यही विषयमा छलफल गर्नेछौँ. एन्टरप्रेन्योरल इकोसिस्टम के कस्तो छ नेपालमा, वुमनले चाहिँ स्पेसली आइटी इन्डस्ट्रीमा के कस्तो च्यालेन्जेस फेस गर्नुपर्छ भनेर. So now, without any further ado, let's get into the interview. So first of all, welcome to ICT Nepal, ma'am. Thank you so much. Thank you so much for making time for us, and we are really grateful for that. The pleasure is all mine. Alright, so today we will be talking about the entrepreneurial ecosystem and like how the condition is of women working in the entrepreneur system, right? So at first, I would like to know about the status of women working as entrepreneurs in Nepal. So what is the status and how is the number of women increasing in the sector in the recent days? Well, I have been working in a sector on and off for like 14 years now, right? So पहिलाको हेरेर हेर्नु भने धेरैजना वुमन इन्क्लुसिभ पनि भएको छ हैन. र एज पर द डेटा अफ लाइक 2020 नोभेम्बरको डेटा हेर्नु हो भने चाहिँ वुमन हेभ ओन लाइक 14,300 एसएमएस जुन चाहिँ स्मल एन्ड मिडियम एन्टरप्राइजेस वुमनहरूको नाममा छ, जुन चाहिँ जिडिपीको हेर्नु भने 2% को हुन्छ हैन. र हेर्नु भने चाहिँ वुमन वर्क फोर्स इन लाइक मोस्टली इन एग्रिकल्चर, त्यसपछि बिजनेसमा गरेर डिफ्रेन्ट एसएमएसहरूमा र सानो उद्योगहरू गरेर गर्दाखेरि चाहिँ 2 लाख वुमन्स आर इम्प्लोइड इन अन्टरप्रेन्योरसिप अर भन्न डिरेक्टली इन्डिरेक्टली उहाँहरू चाहिँ एसोसिएटेड हुनुहुन्छ. अनि इफ यु कम एन्ड लाइक हजुरको क्वेसन्समा जाँदाखेरि चाहिँ वेन यु आस्क लाइक वाट इज द सिचुएसन भन्दा चाहिँ अहिले चाहिँ मोर पिपल अर लाइक मोर वुमन आर लाइक कमिङ आउट एन्ड वर्किङ. हुन्छ नि धेरैजना नै काम गर्नुपर्छ भन्ने कुरा हुन्छ. इट्स अ चोइस होइन, वेदर दे वान्ट बी होम मेकर अर वर्किङ. बट आई थिङ्क द क्वान्टिटी फर वुमन इट्स सेल्फ कमिङ आउट एन्ड वर्किङ एन्ड सेल्फ अन्टरप्राइजिङमा र अन्टरप्रेन्योर जर्नीमा र स्टार्टअप्सहरूमा पनि आई थिङ्क देयर हेज बिन अ ट्रमेन्डस ग्रोथ द्याट आई हेभ सिन. अनि अहिले गएर मोस्टली लाइक इभन इफ यु टक टु पिपल हुन्छ जस्तै यङ्स्टर्ससँग कुरा गर्नुहुन्छ, दे जस्ट डोन्ट ह्याभ एन आइडिया द्याट दे वान्ट वर्क फर समबडी जस्ट लाइक एनी युथ्स अर लाइक एनी बडी एल्स. अनबाइस्ड जेन्डरनेस भन्दा जेन्डरमा कुरा नगर्दाखेरि पनि आई थिङ्क वुमन आर अल्सो लाइक कमिङ आउट एन्ड द नम्बर इज रियली ग्रोइङ एन्ड द्याट्स लाइक रियली इन्सपायरिङ फर अस टु सी. तपाईँले चाहिँ स्पेसली कुन सेक्टरमा चाहिँ वुमनहरूको अलिकति हुन्छ नि पार्टिसिपेसन चाहिँ बढी देखिराख्नु भएको छ? सबै सेक्टरमा नै छ. अब मसँग एकदमै स्ट्याटिस्टिक्स नै चाहिँ छैन होइन, तर अब हेर्दाखेरि चाहिँ छ. स्पेसली म चाहिँ नर्मली आइसिटीसँग नै कनेक्टेड भएकोले गर्दाखेरि चाहिँ आइसिटीमा चाहिँ पहिलादेखि नै एटलिस्ट अरूमा भन्दा आइसिटीमा छ. च्यालेन्जेस आइसिटीमा धेरै पनि छ होइन, त्यो छ. तर आई थिङ्क द नम्बर्स आर ग्रोइङ एन्ड स्पेसली हेर्ने हो भने चाहिँ वुमनहरू मोर चाहिँ इन्टु लाइक ह्यान्डवर्क्स, ह्यान्डिक्राफ्ट्स एन्ड अल वेयर इट्स कम्स टु ह्यान्डिक्राफ्ट्स एग्रिकल्चरको सेक्टरमा चाहिँ अलिक धेरै नै हुनुहुन्छ होइन. आइसिटीकोमा पनि आई थिङ्क इन्क्लुजन हेज बिन पहिला स्टार्टिङदेखि नै. I started my career at 2007 देखि होइन, 2007 देखि नै हेर्ने हो भने एटलिस्ट आइसिटीमा चाहिँ देयर हेज बिन अ नम्बर अफ वुमन द्याट हेभ कन्ट्रिब्युटेड. या त्यही नै भन्न चाहन्छु. तर मोस्टली चाहिँ आई थिङ्क सानो उद्योग अथवा चाहिँ ह्यान्डिक्राफ्ट्सहरूमा या भनौँ जहाँ चाहिँ आफ्नो स्किल बेस्ट हुन्छ त्यहाँ चाहिँ गर्नुभएको छ. तर अरू ठाउँमा पनि छ होला होइन, त्यो जब स्ट्याटिस्टिक्स पनि एकचोटि हेर्नुपर्ने नै हुन्छ. सो एकाडेमिकमा त अहिले हामीले एकदमै वुमनको नम्बर चाहिँ इन्क्रिज भएकै देखेको छौँ. तर उहाँहरू चाहिँ इन्डस्ट्रीसम्म नै पुग्नु सक्नु भएको छ कि छैन, त्यो चाहिँ तपाईँले यसो अलिकति हेर्दाखेरि? अब देयर इज टु थिङ्स द्याट वाइ वुमन भन्ने कुरा होइन. अब एजुकेसन भन्ने कुरा चाहिँ द थिङ्स द्याट इम्प्लिमेन्टेसन या वुमन इम्पावरमेन्टको कुरा गर्नु दुईवटा कुराले जहिले पनि वुमन इम्पावरमेन्ट या कुनै पनि देशको उसमा पनि वुमन जुन वर्क फोर्सलाई हुन्छ त्यसलाई ल्याउन दुईवटा कुराले प्ले गर्छ. एउटा एजुकेसन प्लेजहरू हो बिकज द्याट्स पेज अ पेमेन्ट वाट यु सुड डु एन्ड नट, राइट. इट गिभ्स यु एन इन्टेलेक्चुअल फर, इट गिभ्स यु एन आइडिया अफ वाट यु सुड डु. ग्लोबल ट्रेन्डको कुराहरू आउँछ. अर्को भनेको जबसम्म इकोनोमिक इन्डिपेन्डेन्स हुँदैन, वुमन आफै इन्डिपेन्डेन्ट हुँदैन, तबसम्म इट्स भेरी हार्ड फर. र हाम्रो चाहिँ जेन्डरनेस बायसनेस भन्नुहोस्, हाम्रो जेन्डर कन्स्ट्रक्टै भन्नुहोस् होइन, त्यो चाहिँ अलिक फरक
लाग्छ र अहिले तपाईँले भन्नुभएको मोस्ट धेरै वुमनहरू काम गर्नलाई आउनुहुन्छ कि तर अगेन द थिङ इज इफ यु सी आइ एम एन HR राइट सो हेर्दाखेरि कस्तो हुन्छ भने अहिले पनि धेरैवटा कम्पनीजहरूमा केटाको लागि म्यारेज इज अ स्टेबिलिटी हो कि तर वेन अ वुमन इज म्यारिड इट्स नट अ स्टेबिलिटी त्यसलाई अनस्टेबिलिटी भनेर लिन्छ किनभने त्योसँग अब के आयो त मेबी सिल गेट प्रेग्नेन्ट सिल गो फर अ लङ्गर लिभ्स होइन अब घरको बुहारी हुने बित्तिकै हाम्रो जेन्डर कन्स्ट्रक्टै यस्तो छ कि जान्ने चाहिँ धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ नि त सो त्यसलाई चाहिँ कसरी हेरिदिनुहुन्छ भने इट्स अ लाइबिलिटी होइन अनम्यारिड वुमन छ भने चाहिँ हायर गरौँ म्यारिड छ भने चाहिँ दिस स्टिल लाइक सम कम्पनीज दे थिङ्क तर अहिले फेरि त्यसमा पनि डिफ्रेन्ट एस्पेक्ट्सबाट हुन्छ नि लाइक डिस्कोर्सेस हेभ बिन डिस्कस लाइक वाइ वुमन सुड नट बी लेफ्ट आउट ओर लाइक कसरी उहाँलाई इन्क्लुड गर्ने भन्ने कुरा पनि हेरेको छ पहिला भन्दा चाहिँ इभन इन एप्लिकेसन्सहरू नै पनि हेर्ने क्वालिटेटिभ एप्लिकेसन्स कुनै एउटा पोजिसन्स ओपन हुँदाखेरि वुमनको पार्टिसिपेसन्स हुने चाहिँ एकदमै धेरै नै हुन्छ अब हाउ मच दे गेट थ्रु होइन कति इन्टरभ्यूमा एप्लिकेसन ड्रप गर्ने बित्तिकै कतिजनाले जब पाउनुहुन्छ पाउनु हुँदैन भन्ने कुरा चाहिँ फेरि इन्डस्ट्री वाइज त्यो कम्पनी वाइज र एउटा कम्पनीको कल्चर कस्तोसम्म पनि भर पर्ने कुरा भयो तर पहिला भन्दा हेर्नु पनि हरेक क्षेत्रमा नै महिलाको योगदान चाहिँ देखिने रूपमा नै छ कि लाइक गन देखिने लाइक न्युमरस टाइम्स यु क्यान काउन्ट पहिला यु जस्ट ह्याड टु काउन्ट इन यर फिङ्गर्स होला यसमा यतिजना भने चाहिँ अहिले एटलिस्ट देयर हेज बिन ह्युज नम्बर एन्ड विच इज रियली इन्सपायरिङ So you yourself have spent more than 2 decades in the IT industry, right? 2007 देखि भन्नुहुन्छ हामीले सो त्यतिखेर चाहिँ अब त्यतिखेरको कन्डिसन र अहिलेको कन्डिसनमा के कस्तो चेन्जेसहरू पाउनु एकदमै धेरै नै छ होइन लाइक वर्क कन्डिसन्समा पनि अब अहिले इफ यु सी लाइक मोस्ट कम्पनीज होइन अगेन इट कम्स विथ द स्टिग्मा विथ द जेन्डर कन्स्ट्रक्ट द्याट वी हेभ बिन कम फ्रम पहिला जस्ट गिभन एन एक्जाम्पल पिरियड्स भयो भने छुट्टी लिनलाई कस्तो गाह्रो हुन्थ्यो किनभने यो बस इज लाइक अ मेल यु विल नट अन्डरस्ट्यान्ड होइन सो इभन वी वुड नट टेल बिकज द स्टिग्मा इज स्टिल अट्याच त्यतिखेर झन् धेरै थियो जस्ट गिभन एन एक्जाम्पल होइन त्यो गर्दाखेरि चाहिँ थियो भने अहिले एटलिस्ट जस्तै पिरियड्स लिभ्सहरू दिनुहुन्छ मर्टिनिटी लिभ हेज बिन एक्सटेन्डेड वेयर इभन मर्टिनिटी मात्र पर्टिनिटी लिभ्स पनि हुन्छ र अफिसमा पनि गर्दाखेरि जेन्डर इन्क्लुसिभ हुनु पऱ्यो जेन्डर इक्वालिटीको जुन नम्बर्सहरू चाहिँ छ डेमोग्राफिकमा कम्पनीको डेमोग्राफिक हेर्दाखेरि पनि वुमनको र मेलको डेमोग्राफी सेम हुनुपर्छ या एटलिस्ट मेजरेबलमा चाहिँ दे सुड बी इक्वल भन्ने कुरा हुन्छ होइन एन्ड द कन्भर्सेसन्स अबाउट हाउ टु मेक अ वर्क प्लेस फ्रेन्डली टु वुमन भन्ने कुराहरू पनि भइरहेछ सो त्यसले गर्दा चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै सजिलो चाहिँ भएको छ तर स्टिल आई फिल लाइक लङ वे टु गो अनि त्यो चाहिँ पर्सन अघि मैले भने जस्तै इट अल्सो डिपेन्ड्स अन द विच इन्डस्ट्री इट इज राइट अब आइटी इन्डस्ट्रीमा भन्दाखेरि चाहिँ वान अफ द रिजन्स लाइक किन गाह्रो छ भन्दाखेरि चाहिँ धेरै जस्तो हाम्रो आउटसोर्स कम्पनीहरू हुन्छ नि त सो वेयर लङ आवर्स अफ वर्किङ माइट इफेक्ट द्याट वुमन डोन्ट वान्ट टु अफर द पोजिसन्स द्याट दे वान्ट टु होइन त्यसपछिबाट हाम्रो सोसियो इकोनोमिक हुन्छ नि कन्स्ट्रक्टै यस्तो खालको छ कि वुमनहरूलाई त्यति साह्रो छ फाइनेन्सियल कन्स्ट्रक्ट छ होइन फाइनेन्सेसमा त्यति धेरै लिभरेज छैन एज कम्पेयर टु मेल एन्ड अल सो त्यो सबैले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ छ तर पहिलाभन्दा चाहिँ आई एम भेरी होपफुल आई हेभ सिन द चेन्जेस पोजिटिभ चेन्जेस ह्यापनिङ एन्ड I always look for a positivity and so अहिले चाहिँ एकदमै I feel proud I feel pride in seeing lots of like young girls coming up तपाईहरु नै भन्नुभयो तपाईहरुलाई हेर्दाखेरि पनि so it's really inspiring र पहिला भन्दा चाहिँ the number has really gone up सो हामीले चाहिँ स्पेसली आइटी इन्डस्ट्रीलाई हेर्दाखेरि चाहिँ अलिकति प्रिडोमिनेन्ट बाई मेन नै देखिन्छ नि त होइन पहिलेदेखि चाहिँ सो तपाईँ चाहिँ अब 2007 भन्दाखेरि चाहिँ अलिकति आइटीको अर्लियर फेजमै हो होइन त्यतिखेर चाहिँ तपाईँलाई अलिकति हुन्छ नि यो स्टिरियोटिपिकल कुनै प्याट्रियार्कल रुटेड क्वेसन केही त्यस्तो आएको थियो अथवा छ इट हेज स्टिल लाइक आई थिङ्क you know like what happens is when you in life when you start working like there's two things how you see through it हैन मैले चाहिँ जहिले पनि मेरो एडभर्सिटी या मलाई के भन्नु भएको छ भने आई डिडन्ट लेट दैट पुल मी डाउन एकछिनलाई मलाई चित्त दुख्थ्यो होला तर त्यसपछि आई वुड से लाइक आई विल युज दिस एज अ स्ट्रेन्थ आई विल युज इट भन्ने कुरा आई विल गिभ एन एक्जाम्पल मेरो छोरी छ अनि माई छोरी वाज लाइक अ भेरी बिरामी हुन्थ्यो कि विच इज लाइक आई थिङ्क 5-7 इयर्स हुँदासम्म बच्चाहरूको हेल्थ फ्रजाइल नै हुन्छ होइन सो आई वाज अ न्यू मम हुन्छ नि म्यारिड टु अ भेरी टिपिकल नेवारी सोसाइटी एन्ड अल्सो आई ह्याड डटर इन लकुमा पनि आई वाज न्यू एज अ मदर पनि आई वाज न्यू होइन जस्ट टेकिङ बेबी स्टेप्स इन बोथ उसमा हुँदाखेरि वान अफ द म्यानेजर्स वान्स आई आस्क फर अ हलिडे एन्ड लाइक तिम्रो बच्चा डिसेबल छ कि क्या कति छुट्टी लिन्छ भन्नुभयो कि द्याट पिन्च्ड मी सो मच म घर गएर रोएँ क्या एज अ मदर इट पिन्च्ड मी सो मच अनि द्याट इभन प्रम्प्टेड मी टु लाइक रिजाइन फ्रम द्याट कम्पनी होइन अनि त्यतिखेर चाहिँ आई ह्याड अ एङ्गर कि वाइ किन जस्तो भने भनेर देन as time went on and things that is again the gender construct that is how a woman is shaped how our gender roles has been defined होइन
every woman, if you feel that we women are just, if you choose to come and work, we are just, बच्चा छोडेर आयो घरमा बस्छ त्यत्रो पढास्ति पनि घरमा बस्दै, we don't have the choices that we have. Our choices are always been questioned, and जबसम्म यो question हुन्छ नि, it's not about IT sector, it's not about an agriculture sector or wherever it is, till the time women like जबसम्म we don't trust their choices, every time when you question their choices, you are bringing the woman down, हैन. त्यसले गर्दा अब IT सेक्टरमा भन्दाखेरि अघि मैले भने लङ ड्युरेसन्सको वर्क आवर्स हुन्छ, हैन. दे हेभ देयर मन्थली थिङ गोइङ अन, हैन. मिटिङ्सहरू लङ हुन्छ, हैन. कहिलेकाहीँ मैले यस्तोसम्म देखेको छु जहाँ चाहिँ सोच्नु पनि हुँदैन कि लाइक मेबी यु निड एन अ ब्रेक, or लाइक मेबी सी निड्स अ ब्रेक, or लाइक सी निड्स टु भन्ने कुरा पनि हुँदैन. र त्यसपछिबाट आएर अब मेन्टल हेल्थकै कुरा गर्ने हो भने, बिकज हामीलाई एकदम धेरै कुराको बर्डन हुन्छ, स्पेसली हुन्छ when you're building your careers, we have lots of things going on in our mind, and sometimes like people don't empathize with that, के अनि only thing कति कुरा चाहिँ empathize मात्र गरेर, अनि if you try to understand from the woman's perspective मात्र गरिदियो भने पनि सजिलो हुन्थ्यो, जुन अहिले आएर बिस्तारै चाहिँ हुँदैछ, नभएको चाहिँ हैन. है तर IT कम्पनीजहरुमा चाहिँ एज यु सेड के छ त भन्दा पहिला भन्दा गाह्रो हुन्थ्यो. पहिला रेजिग्नेसन्सको नम्बर्स लाइक अफ वुमन वाज हायर, हैन. अहिले आएर एटलिस्ट अलिकति स्टेबिलिटी छ. सो कम्पनीजहरू पनि आजकल वर्क लाइफ ब्यालेन्समा, स्पेसली इन IT सेक्टर्स, वी काइन्ड अफ भाउच फर लाइक वर्क लाइफ ब्यालेन्स गरेको गर्छौँ. एचआरहरू नै पनि अहिले एचआर इज नट जस्ट अबाउट हायरिङ एन्ड फायरिङ पिपल, होइन. इट्स अबाउट लाइक उहाँहरूको करियर ग्रोथदेखि लिएर उहाँहरूको मेन्टल हेल्थदेखि लिएर the time that they spend in a company matters भन्ने कुरामा चाहिँ लागि परेको छ नि त. त्यो एडभोकेसी एचआर फिल्डबाट पनि आएको छ. कम्पनीज आर अवेर, इभन स्टाफ आर बिङ अवेर, पिपल आर बिङ अवेर अफ देयर राइट्स, होइन. लेबर राइट्सको कुरा होस् चाहे आफ्नो ह्युमन राइट्सकै कुरा हो. सो त्यो कुरा चाहिँ बोल्न सक्ने हुनुभएको छ, र जतिखेर बोलिन्छ नि त्यतिखेर चाहिँ चेन्ज आउँछ कि, बिकज इफ यु डोन्ट कम्प्लेन अबाउट समथिङ यु आर लाइक प्रमोटिङ इट, हो नि त. सो पहिला पहिला के हुन्थ्यो, बोल्ने नबोल्ने जागिर जाला के होला भन्ने कुरा हुन्थ्यो. तर अहिले सबै कुरामा सबैतिरबाट नै इकोसिस्टम बन्दै आएकोले गर्दाखेरि चाहिँ इट has been easier, I would say, but still जहाँ पनि अब अझै धेरै गर्नु पुग्ने त भइ नै हाल्छ, होइन. सो पहिला भन्दा चाहिँ एकदमै राम्रो भयो. सो यो तपाईँ चाहिँ अब एचआरकै रूपमा काम गरिराख्नु भएको छ, स्पेसली फिमेल इम्प्लोइजहरूले चाहिँ हामीलाई चाहिँ यस्तो प्रब्लम भएको छ यहाँनिर इन्डस्ट्रीमा काम गर्दा भन्ने टाइपको केही कन्सर्न्सहरू सुन्नु भएको छ? यस्तो छ, अब थ्याङ्कफुली द कम्पनीज द्याट आई हेभ वर्कड विथ दे आर अ बिट लाइक वुमन फ्रेन्डली नै हुनुहुन्छ, होइन. बट आई हेभ सिन लाइक recently I was having an interview with somebody for one position, and she was telling me how the person has been treating it, and that was a corporate harassment, okay. But the girl herself doesn't know, okay. She knows that I feel uncomfortable, malai yasto bhairahcha, but she didn't have an idea that okay, that's what happening with me is a corporate harassment भन्ने कुरा नै उलाई थाहा छैन कि, हुन्छ नि. सो त्यस्तो कुराको नलेज चाहिँ अलिकति broaden up हुनुपर्छ. र यदि if any woman or like any girl, even a man is going for a company to work हो पनि, they have to research about the company, they have to know about what are the do's and don'ts भन्ने कुराहरू हुन्छ कि, हैन. If you don't feel appreciated in the company, don't join. There are other companies. If you don't feel like something's not working out, voice it out, भन्छ, हैन. र हाम्रोमा चाहिँ thankfully अघि पनि मैले भने, be it any of the companies that I work, we always had open feedback policy. So we have this where people can talk. हामीसँग सकेन भने they would go to my seniors or like they would go to my juniors. तर हाम्रोमा चाहिँ एटलिस्ट we have like made it very clear. अनि अहिले म यार्सामा छु. यार्सामा चाहिँ हामी एकदम वुमन सेन्ट्रिक नै छौँ. भन्दाखेरि हामी जेन्डर सेन्ट्रिक नै छौँ. we be like very much like empathy हामी राखिदिन्छौँ स्टाफसँग. we think कुनै पनि कुरा गर्न अगाडि भन्न अगाडि त्यसको इम्प्याक्ट के हुनसक्छ भन्ने कुरा गर्छौँ. र कुनै कुरामा if we have heard somebody sentiments के छ भने पनि हामी तुरुन्त एक्सन लिइदिइहाल्छौँ कि. ओपन र ट्रान्सपेरेन्सी, ओपन फिडब्याक कल्चर भयो भने चाहिँ द्याट इट्स इजियर हो नि त सबैजनाको लागि, बी इट वुमन बी इट मेन, होइन. वुमनको लागि त झन् इजी हो, किनभने I'll give an example. जस्तै बिहान एउटै पोजिसनमा हुन सक्छौँ कि, म र एउटा मेरो मेल काउन्टर पार्टनर, उहाँ जुरुक्क उठेर आउनुहुन्छ होला कि, होइन. तर म जुरुक्क उठेर आउन पाउँदिनँ त. मैले मेरो इफ आई कम विदाउट मेकिङ माई बेड, मैले घर गएर सुन्नुपर्छ कि मेरो आमाको के हो यसरी गयो, होइन. घर गएर पनि एउटा मेल र फिमेल, आई रेड इट समवेयर, मेल एन्ड वुमन रिच होम्स एट द सेम टाइम, त्यो घर, होइन. तर मेल के गर्छ त,
म थाकेँ भनेर बस्नुहुन्छ नि त होइन तर फिमेलले घर पुग्ने बित्तिकै फेरि हेर्नु पऱ्यो खाना पाक्यो कि पाकेन हेज माई चिल्ड्रेन डन माई होमवर्क अर नट मेरो हाउस हेल्पले काम गरेँ कि गरेन भोलिको लागि के भन्छ कफी टी या वाट एभर छ कि छैन भन्ने कुरा भने चाहिँ सी हेज टु वर्क नट ओन्ली 9 hours कि सी विल गो होम एन्ड वर्क एन्ड सेम एज होम मेकर्स हुन्छ जब कि खाना मेरो विचारमा होइन खाना भनेको लाइफ स्किल हो कि कुकिङ इज अ लाइफ स्किल्स हो कि वासिङ यर क्लोथ्स इज अ लाइफ स्किल्स हो कि होइन सो लाइफ स्किल्स भनेको हु कुक्स इट्स हङ्ग्री हो नि त सो तर हाम्रो जेन्डर बेस्ड स्ट्रक्चर यस्तो छ कि वुमन ह्याभ टु डु इट भन्ने कुरा हुन्छ अनि सबै कुरामा झगडा गर्न पनि सकिँदैन कि सो समटाइम जस्ट लिभ इट भन्ने कुरा पनि हुन्छ सो या सबैतिरबाट नै हुनुपर्छ लाइक if a woman has to succeed she has to have a family not only family I'll say that from friends to families and everybody has to back her up and then only it's going to be successful the whole ecosystem मै तयार हुनुपर्छ चाहे त्यो अफिसको इकोसिस्टम होस् चाहे त्यो घर बाहिरको इकोसिस्टम होस् हैन चाहे त्यो ट्राभल गर्दाखेरिको सेक्युरिटी जुन राज्यले दिने सेक्युरिटीको कुरा मात्रै किन नहोस् त्यसले गर्दा चाहिँ सबै इकोसिस्टम मिल्यो भने मात्रै अनि देन इट्स लाइक एकदम खुलेर आउनलाई चाहिँ सजिलो हुन्छ के हजुर सो तपाईँकै आफ्नो अब छोरीको एकचोटि कुरा गर्नुभयो होइन सो तपाईँ यङ्गर जेनेरेसनसँग पनि समहाउ यु आर कनेक्टेड थ्रु द्याट होइन सो एउटा स्कुल लेभलदेखि नै चाहिँ यसरी इम्पावरमेन्ट हुनुपर्नेको इम्पोर्टेन्स तपाईँले कसरी देख्नुहुन्छ सो द्याट उनीहरू पछिको इन्डस्ट्रीमा गएर पनि एउटा एज एन एन्टरप्रेनर अर बिजनेस वुमन जसरी भए पनि ग्रो गर्न सकोस् भन्ने सी द थिङ इज द्याट again it's subjective entrepreneur हुँदैमा it's good if you be an entrepreneur होइन तर if you don't be the thing is that you have to be a good human being अनि चाहे त्यो छोरा होस् या छोरी होस् स्कुलदेखि होस् या चाहे एउटा छोरा र छोरी जन्मिँदादेखि नै होस् सबैभन्दा सिकाउनु पर्ने भनेको जुन जेन्डर कन्स्ट्रक्ट छ नि अहिले हाम्रो होइन त्यसलाई चाहिँ क्रिस क्रस गरिदिनुपर्छ कि होइन त्यसरी मैले भने नि खाना पकाउनु इज लाइफ स्किल हो कि छोरीलाई खाना पकाउनलाई cook your food because you're a daughter होइन कि cook your food because it's a life skill छोरालाई पनि cook your food because that's a life skill हो कि होइन अनि कहिलेकाहीँ मलाई के लाग्छ भने अझ छोरीहरूलाई त कति धेरै गाइडेन्स आउँछ नि हामीलाई होइन सानोदेखि यु हेभ अल्सो हर्डल ओ डोन्ट सिट लाइक दिस बिकज युआर अ वुमन होइन ओ डोन्ट टक लाइक दिस युआर अ वुमन भोलि सासूले के भन्ला ससुराले के भन्ला अरू लाइक समाजले के भन्ला सो यु कम विथ द्याट रिमोट कन्ट्रोल कि समटाइम्स अनि even like when you know it's wrong it's very hard to throw that there are sometimes you look at men and they don't have any idea कि थाहा नै छैन नि त कसैले भनेकै छैन कि होइन कसैलाई भनेकै छैन हाउ टु ह्यान्डल अ वुमन हाउ टु ट्रिट अ वुमन भनेकै छैन उसले सक्दैन होइन अब अहिले आएर आई हेभ सिन फ्यु अफ माई फ्रेन्ड्स हु टक ओपनली अबाउट मेन्स्ट्रुएसन विथ देयर बोइज के अनि दे आर ओके विथ इट दे नो द्याट ओके वाट इज ब्याड वाट इज स्यानिटेसन भन्ने कुराहरू होइन सानोदेखि नै सिकाउने कुरा सो सानोदेखि नै जेन्डर यदि कन्स्ट्रक्टमा भयो भने चाहिँ इट प्लेज एन अ भेरी डिफ्रेन्ट रोल सो सानोदेखि नै सिकाउनुपर्छ चाहे मेल होस् या चाहे फिमेल होस् के सिकाउनुपर्छ भने इन्डिपेन्डेन्स चाहिन्छ नो म्याटर हु यर फादर इज हु यर मदर इज यु हेभ टु बी योर आइडेन्टिटी दे क्यान बी देयर फर यु बट योर जर्नी इज योर जर्नी हो नि त मैले जति नै चाहेँ भने पनि मेरो छोरीको जर्नी त मैले कम्प्लिट गर्न सक्दिनँ नि त माई मदर वान्टेड मी टु हेभ द्याट होला होइन माई मदर वान्टेड टु के भन्छ लिभ द थिङ्स फर मी होला मलाई पीडा हुँदाखेरि माई मदर वान्टेड टु टेक द पीडा होला नि त म अफिस जानु नसक्दा या मेरो बोसले मलाई गाली गरेर म घर आएर रुँदा या साड हुँदाखेरि माई मदर माइट ह्याभ वान्टेड टु टेक बट द्याट्स एन एक्सपिरियन्स द्याट वान हेज टु गो थ्रु एन्ड यु हेभ टु गेट देम प्रिपेयर्ड कि अनि मलाई चाहिँ स्पेसली नेपाली सोसाइटीमा चाहिँ कुरा गर्न सिकाउनुपर्छ राइट वे हाउ टु टक इट कसरी भन्ने आफ्नो फिलिङ्स कसरी राख्ने त फाइन इफ यु फिलिङ एङ्ग्री द्याट्स ओके बट वाइ यु फिलिङ एङ्ग्री इट्स भेरी इम्पोर्टेन्ट फर अ चाइल्ड टु अल्सो नो वाइ द पर्सन वाइ हि अर सी इज फिलिङ एङ्ग्री होइन त्यो हुँदै गयो भने चाहिँ पछिको रेस्पेक्ट बढ्दै जाने हो नि त होइन आफूलाई एक्सप्रेस गर्न सक्यो भने आफू हर्ट भयो भने देन it also impacts your like everything it impacts with your understanding and everything on the thousand so त्यही भएर बच्चादेखि नै it's not only about empowerment it's also about setting them right values teaching them like कसलाई कसरी रेस्पेक्ट गर्ने भन्ने कुरा र लाइफको भ्यालु के हो भन्ने कुरा तपाईँलाई घाँस कपास कमाउन चाहिँ सिकाउनुपर्छ कि पेरेन्ट्सले नो म्याटर हाउ वेल अफ अ पेरेन्ट्स इज तर यदि केही भयो भने चाहिँ भोलि द चाइल्ड हेज टु सस्टेन कि अनि मैले यदि भन्नुहुन्छ भने चाहिँ आई ट्रेन माई डटर एभ्री टाइम आई टेल हर द्याट लाइफ इज अनप्रेडिक्टेबल मेबी आई माइट साउन्ड भेरी सिनिकल बट आई टेल हर भोलि मलाई केही भयो भने यु हेभ टु स्टे अलोन सो यु हेभ टु गेट प्रिपेयर फर द्याट imagine like दिन्छु म सिचुएसन दिन्छु where I say okay, what would you have done if I was not there and I do that even with my colleagues subordinates I say like they come to me and दिदी के गर्ने भन्छ that's like म आज अफिस जानु भएको के गर्नुहुन्थ्यो so that's how we are training them to think out of the box so out of the box thinking is very important also like if you're preparing somebody to be an entrepreneur or like भने के हुन्छ नै थाहा हुँदैन नि त झन् when you're running a startup the you have to be
सबै कुरा थाहा हुनुपर्छ कि थोरै थोरै नलेज हुनुपर्छ अनि त्यो भनेको आउट अफ द बक्स थिङ्किङले मात्रै आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ पढ्नु पऱ्यो किताब पढ्नु पऱ्यो आजकल बच्चाहरू किताबै पढ्नुहुन्न होइन टेक्स्ट बुक मात्र पढ्नु पऱ्यो हेर्नु पऱ्यो सबै कुरा चाहिँ के भन्छ फरवर्डेड ज्ञान दिनु भएन कि सोर्स कुन चाहिँ हो हेर्नु पऱ्यो केमा हो भन्ने कुरा गर्नु पऱ्यो एउटा इन्ट्रेस्ट बिल्ड गर्नु पऱ्यो अनि त्यसमा चाहिँ किताब पढ्नु पऱ्यो हेर्नु पऱ्यो न्युजहरू अपडेटेड भइराख्नु पऱ्यो कि लिटल नलेज मात्रै हेर्ने कि इन डेप्थ नलेज पनि हुनुपर्छ अनि आई थिङ्क वान अफ द थिङ्स द्याट आई वुड रियली रिक्वेस्ट पेरेन्ट्स इज पढ्ने बानी सिकाउनुहोस् प्लिज किताब पढ्ने बानी सिकाउनुहोस् होइन सो या सो हजुरले अघि मात्रै यार्सा ल्याबलाई चाहिँ एउटा वुमन फ्रेन्डली कम्पनीकै रूपमा चिनाउनु भयो प्लस तपाईँ चाहिँ अरू कम्पनीहरूसँग पनि आबद्ध हुनुहुन्छ आफ्नै पनि तपाईँको कतिवटा कम्पनीज छन् होइन सो यसमा चाहिँ तपाईँले एउटा तपाईँहरूले चाहिँ भनौँ वुमन फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नलाई जस्तो लाइक मेन्स्ट्रुएसनको टाइममा भयो म्याटर्निटीको टाइममा भयो सो यस्तो केही प्रोभिजन्सहरू छन् आइटी कम्पनीसँग मलाई थाहा भएको 2-3वटा छ होइन अनि यार्सा चाहिँ आई रियली वान अफ द रिजन वाइ आई चुज टु यार्सा इज यार्साको जतिखेर लेबर सरी एचआर पोलिसी बन्यो त्यतिखेर वुमन नै हुनुहुन्थेन कि खासमा हाम्रो फिमेल इम्प्लोइ तर हाम्रो मर्टिनिटी लिभ पहिला हालिदिएको थियो सो यार्सा मलाई के राम्रो लाग्यो भन्दा जुन कम्पनीले आज फिमेल इम्प्लोइ नै छैन भन्दाखेरि त मर्टिनिटी लिभसम्म सोध्छ भने हाउ इम्पोर्टेन्ट द कम्पनी इज भन्ने कुरा छ होइन त्यसै गरी पर्टिनिटी लिभ पनि हाम्रोमा अलिक धेरै नै छ होइन बिकज लाइक वी फिल लाइक पेरेन्टिङ इज बोथ साइड्स भन्ने छ होइन छुट्टी रुटिनलाई पनि हामी एकदमै फ्लेक्सिबल भइदिन्छौँ एन्ड वी balance work-life balance. So work-life balance चाहिँ हामी मेल फिमेल दुवैलाई मेन्टेन गरिदिन्छौँ सो द्याट दे क्यान स्पेन्ड देयर फ्यामिली भनेर अनि हामी नेपाल ग्रोन कम्पनी हो तर हामी स्याटरडे सन्डे छुट्टी दिन्छौँ सो द्याट स्याटरडे फुल्ली फ्यामिलीसँग स्पेन्ड गर्नु सन्डे केही काम छ भने गर्नुहोस् भन्ने गर्छौँ र वुमन फ्रेन्डलीको कुरा गर्नुहुन्छ भने यार्साको चाहिँ वी हेभ वान डिभिजन इलेक्ट्रिकल डिभिजन इलेक्ट्रोनिक्स बनाउँछौँ हामी नेपालमा नै यार्सा टेक भनेर त्यसमा त हामी अझ इफ यु सी इट्स अ वुमन लेड कम्पनी किन हाम्रो सिइओ इज अ वुमन हाम्रो सिटिओ इज अ वुमन आई वर्क एज अ सिइओ वी आर अ वुमन होइन त्यसपछि ल्याब्समै पनि हेर्नुहुन्छ भने हामी बेला बेलामा जस्तै when the vacancy announces so we not a quota system but we make sure okay if there's the 2 vacancies let's bring one guy and a one girl हुन्छ नि at least so that हाम्रो चाहिँ डेमोग्राफीमा पनि त्यो इन्क्लुजन जेन्डर इक्वालिटीको आओस् भन्ने कुरा चाहिँ हामी गरेर हुन्छौँ र टाइम एन्ड अगेन सबैकै मेन्टल हेल्थलाई पनि वी गिभन अ प्रायोरिटी होइन अनि त्यसपछिबाट इभन अफिसेसमा वी हेभ सेनिटरी न्यापकिन्स अभाइलेबल एट द अफिस सो द्याट नन अफ द गर्ल हेज टु फिल लाइक असेम्ड समथिङ भनेर वी हेभ पिरियड्स क्राम्स हाम्रोमा इभन पिरियड्स हुँदाखेरि छुट्टी त पाइन्छ तर त्यस हुँदा कोही कोही आएर काम गर्न सक्नुहुन्छ भने हामी इभन लाइक हट ब्याग्सदेखि लिएर सबै कुरा नै हामी राखिदिन्छौँ यदि कोही मर्टिनी अब अहिलेसम्म हाम्रो कोही पनि प्रेग्नेन्सीमा त जानु भएको छैन मर्टिनिटीको लागि जानु भएको छैन तर वी हेभ एन प्लान कि कोही हुनु भयो भने के गर्ने त जस्तै उहाँहरूको सिट सजिलो गराइदिन सक्छौँ कि होइन अथवा चाहिँ इन्क्लाइन चाहिन्छ कि भन्ने कुरा गर्छौँ अनि त्यो चाहिँ हामी मेललाई पनि गरिदिन्छौँ तर फिमेललाई चाहिँ स्पेसली बिकज वी नो हाउ मच अफ अ स्ट्रगल अ वुमन हेज टु हेभ सो त्यही भएर हामी चाहिँ अलिकति इन्क्लुसिभ नै छौँ र वी प्रमोट वुमेन टु जोइन एज वेल मेललाई पनि हामी त्यही दिन्छौँ जेन्डर इक्वालिटीमा हामी इक्विटीमा हामी विश्वास गर्छौँ र वुमनलाई चाहिँ हामी स्पेसली बिकज अहिले हाम्रो हेर्ने भने चाहिँ 70-30 छ 70 इज मेल र 30 मात्रै वुमन हुनुहुन्छ विच वे ट्राइङ अब अहिलेको वर्षको हाम्रो वान अफ द एजेन्डा इज टु मेक द्याट एटलिस्ट 50-50 चाहिँ गरिदिउँ भन्ने चाहिँ हाम्रो सो यो यार्सा टेकलाई चाहिँ वुमन लेड कम्पनी भन्नुभयो सो यस्तो बाहिर इन्डस्ट्रीमा चाहिँ अलिकति त्यस्तो खालको केही कमेन्ट्स चाहिँ हुन्छ नि एउटा वुमनकै कम्पनी हो यस्तो टाइपले भनेर कुनै प्याट्रियार्कल अथवा भएको यसो हुन्छ कि अगेन द थिङ इज द्याट वेयर अ पर्सन इज कमिङ फ्रम भन्ने हुन्छ जस्तै आई कम फ्रम अ भेरी different school of thoughts I know my upbringing has very different your has been different so especially say government offices ma chai huncha ke so when you put in government offices you have to do something तपाईको हाकिम साहब हुनुहुन्न सर आउनु भएन भन्नुहुन्छ हैन इभन कतिचोटि हामी कुनै एउटा स्टलमै बसिरहेको छौँ भने यहाँको like हेडसँग कुरा गर्छु भनेपछि त obviously if I am there then people will point to me or like हाम्रो सिटीमा हामीलाई देखाउनुहुन्छ हैन न मैले त केटा भनेको भन्नुहुन्छ कि अनि we kind of like assume that त्यस्तो के कुरा गर्नुपर्ने हुन्छ स्टलमा जहाँ हाम्रो चाहिँ प्रोडक्ट डिस्प्ले भएको ठाउँमा चाहिँ तपाईँलाई केटै मान्छे छैन छोरै मान्छे छैन चाहिँ के हुन्छ भन्ने कुरा हुन्छ हैन अब कति ठाउँमा रिसेन्टली we went to meet few of the नगरपालिकामा गए कतिवटा नगरपालिकामा एकदमै राम्रो हामीले पायौँ हैन स्वागत गर्नुभयो वुमन लेड कम्पनीमा चाहिँ they were very happy about it किन नेपालमा फर्स्ट टाइम इलेक्ट्रोनिक्स भन्दैछ नि त म्यानुफ्याक्चर इन नेपाल होइन सबै कुराले नट एसेम्बल म्यानुफ्याक्चर पनि एकदमै राम्रो गर्नु कति ठाउँमा चाहिँ उहाँको बडी ल्याङ्ग्वेज इज भेरी अड के सेम म तपाईँसँग बोलिरहेको छु तर यतापट्टि एउटा मेल हुनुहुन्छ नि मेरो सोर्स हुनुहुन्छ तर यसो फर्केर बोलिदिनुहुन्छ अनि विच इज अड होइन तर कहिलेकाहीँ वेन यु लुकिङ फर अ
greater things to happen, you just let things go away, because we know that change is coming, and change doesn't happen easily, it takes time. So then that's okay. कहिलेकाहीँ चित्त दुख्छ, but then you come home and then you just say like, okay, मैले त कामै गरेको हो नि त भन्ने हुन्छ. सो त्यस्तोहरू चाहिँ कहिलेकाहीँ हुन्छ, एकदमै मेजरली त्यस्तो चाहिँ भएको छैन, तर त्यस्तो भइरहेको छ. अनि यो वुमनको प्रपोर्सन बढाउने यो इयरको एजेन्डा छ भन्नुभयो, त्यसको लागि चाहिँ के कस्तो कामहरू गरिरहेको छ? त्यही छ हाम्रो. अब पहिला सुरु चाहिँ वी हेभ बिन भिजिटिङ कलेजेस एन्ड अल होइन. यार्साको चाहिँ फेरि अर्को वान अफ द थिङ्स द्याट आम रियली प्राउड अफ यार्सा ल्याब्स होइन. हाम्रो यार्सा गेम्स पनि छ होइन. सो यार्सा टेककै कुरा भयो, हाम्रो बजार छ, त्यसपछिबाट हाम्रो होस्ट पनि छ. त्यसमा चाहिँ हामी के गर्छौँ भन्दा वी लाइभ नर्चरिङ पिपल कि हामीलाई एक्सपिरियन्स्ड मान्छेहरू त चाहिन्छ नै होइन, एक्सपिरियन्स जनशक्ति चाहिन्छ नै उहाँहरू. त्यो सँगसँगै हामी चाहिँ जो सिक्न चाहनुहुन्छ, जो नेपालमा बस्न चाहनुहुन्छ, उहाँहरूलाई पनि दिउँ न त भन्ने कुरा चाहिँ हामी गर्छौँ होइन. सो त्यसले गर्दाखेरि वी रियली लुक फरवर्ड फर पिपल हु वान्ट टु लर्न. हामी अझ नर्चर गर्छौँ, ट्रेनिङमा लिन्छौँ, इन्टर्न्समा लिन्छौँ होइन. र ट्रेनिङ इन्टर्नमा आउँदाखेरि पनि देयर हेज बिन इन्स्टान्सेस वेयर लाइक चाहिँ कुनै पोजिसनमा तपाईँ जोइन गर्नुहुन्छ, कहिलेकाहीँ आफ्टर सम टाइम वी फिल लाइक मेबी यु नट फिट फर द्याट पोजिसन भन्ने भयो भने वी गिभ द पर्सन अ अप्सन कि, अथवा वी आइडेन्टिफाई मेबी हजुरको चाहिँ यताभन्दा डिजाइनिङमा पो छ कि, अथवा चाहिँ मार्केटिङ माइट बी यो फोटो, वी फिल डु यु वान्ट टु ट्राई मार्केटिङ भन्ने पनि गर्छौँ. सो हामी चाहिँ वी आइडेन्टिफाई पिपल एज पर देयर एक्सपर्टिज or देयर नलेज or कहाँ उहाँहरू एक्सेल गर्न सक्नुहुन्छ, अनि त्यसमा पनि हामी उहाँहरूलाई चाहिँ लगेर चाहिँ त्यसमा पनि राखिदिन्छौँ होइन. त्यो एउटा कुरा. अब अर्को यार्साको भन्दाखेरि चाहिँ हाम्रो हेड अफिस इज इन पोखरा होइन. धेरैले हामीलाई सोध्नुहुन्छ काठमाडौँ किन गर्नु न. काठमाडौँ गऱ्यो भने हामीलाई सजिलो हुन्छ. जस्तै हाम्रो टेक जुन भन्यो नि, हाम्रो इलेक्ट्रोनिक्स म्यानुफ्याक्चरिङको फ्याक्ट्री एन्ड एभ्रिथिङ इज इन पोखरा होइन. किन भन्दाखेरि चाहिँ हाम्रो सर जो हुनुहुन्छ उहाँले अघि हि इज बिल्डिङ एन इकोसिस्टम कि, किन चाहिँ जबको लागि किन वाइ एभ्रीबडी has to come to Kathmandu. एटलिस्ट पोखराको कुनै युथलाई होइन चाहिँ हामीले राम्रो स्यालेरी दिएर त्यही राख्न सक्यो भने त उहाँहरूलाई त सजिलो हो नि त. एटलिस्ट काठमाडौँमा आएर जुन उहाँको रेन्टल हुन्छ, अकोमोडेसन्सको लागि, लजिङ फुडिङ ल्याइन्छ, त्यो त आफ्नो घरमा बस्दाखेरि त नजिक पनि भयो, मेन्टल हेल्थलाई पनि राम्रो भयो आफ्नै भनेर चाहिँ त्यसरी पनि हामी गर्ने गर्छौँ होइन. र त्यसबाहेक चाहिँ अब स्ट्राटेजिकली पनि वे प्लानिङ, विच अब यहाँ भन्न अप्रोप्रिएट नहोला, आई टेल यु लेटर. स्ट्राटेजिकली पनि यो वर्ष चाहिँ वी आर फोकसिङ इन हायरिङ मोर वुमेन. सो अहिले चाहिँ आइटी इन्डस्ट्रीमा चाहिँ तपाईँले वुमेन र मेनको पार्टिसिपेसनको रेसियो चाहिँ कसरी लेख्नु भएको छ, र सरकारले चाहिँ अब तपाईँकै 2 दशकदेखिको एक्सपिरियन्स छ होइन. सो आई थिङ्क यु आर इन द पोजिसन द्याट यु क्यान स्पिक फर इट. सो सरकारले चाहिँ के कस्तो पोलिसिजहरू ल्याइदियो भने चाहिँ अलिकति वुमेनहरूको पनि पार्टिसिपेसन एन्टरप्रेन्योर सिस्टममा बढ्छ भन्ने भन्नुहुन्छ? अब जिडिपीको हेर्ने हो भने चाहिँ नेपाल वुमेनको पार्टिसिपेसन इभन इन लाइक एज अ वर्किङ फोर्समा नै 29.8% मात्र छ है. त्यसमा पनि जहाँले चाहिँ डिजिटल लिटरेसीको कुरा हुन्छ या फाइनेन्सको कुरा हुन्छ, 56% इज लाइक टुवर्ड्स मेल. र फिमेलको लागि मैले भने नि अघि चाहिँ कुरा, हाम्रो वान अफ द भेरी वाइ वुमन एन्टरप्रेन्योर्स डजन्ट कम आउट इज एउटा सोसियो इकोनोमिक छ, अर्को फाइनेन्सियली कन्स्ट्रेन्ट पनि छ कि, र त्यसपछि अर्को चाहिँ मोबिलिटीको पनि कुरा हुन्छ. र यो 3टा कुरामा चाहिँ यति सरकारले चाहिँ पोलिसिजहरू ल्याइदिनु हो जहाँ चाहिँ वुमन लिड बिजनेसहरूलाई चाहिँ अलिकति सहजीकरण गरेर, चाहे त्यो लोनमा हुनसक्छ या कुनै बिजनेस स्टार्टअप गर्न सक्नुहुन्छ या कुनै एउटा एरिया छुट्याइदिएर गर्ने हो भने चाहिँ द्याट क्यान हेल्प. होइन अर्को चाहिँ अब सोसियो इकोनोमिकमा सरकारले के गर्न सक्छ भन्ने कुरा चाहिँ इट्स अ भेरी ह्युज कुरा हो. तर त्यसमा चाहिँ इभन पिपल क्यान अर लाइक साथीभाइहरूले पनि गर्न सक्नुहुन्छ, कन्ट्रिब्युट गर्न सक्नुहुन्छ. र आई थिङ्क बजेटमै पनि आइ एम नट स्योर इफ यो पालिको भएको छैन, आइ एम भेरी सरी अबाउट इट होइन. तर बजेटमै पनि अलिकति इन्क्लुजिभ वुमनको लागि मोर भयो भने चाहिँ त्यो हुन्छ. र वुमनको लागि भनेर फेरि त्यही मैले भने नि डाइभर्स फिल्डमा आउनु पऱ्यो कि, एउटा मात्र फिल्डमा भएर भएन, सबै फिल्डमा नै वुमनको नेसेसिटी हो नि त. स्पेसली एज आइटीमा होइन, आइसिटी जस्तो ठाउँमा जहाँ चाहिँ हाम्रो लागि त यो एउटा रेमिटेन्स पछिको अर्को एकदम इम्प्लोइमेन्ट दिने कुरा पनि हो नि त. यसले गर्दाखेरि यहाँ बसेर जुन युथ्सहरू हुनुहुन्छ यहाँ बसेर उहाँहरू अमेरिकाको लागि या ठुल्ठुलो कम्पनीजहरूको लागि होइन, ठुल्ठुलो अमेरिका होस्, स्विडेन होस्, चाहे जर्मनी होस्, त्यहाँको लागि बनाउन सक्नुहुन्छ भने जस्ट इमेजिन हाउ क्यालिबर अ माइन्ड अफ एन नेपाली युथ or like people working in IT sector is right. They are in locally वहाँ बसेर ग्लोबली कन्ट्रिब्युट गरिराख्नु भएको छ. सो त्यसको लागि पनि आइटीकै लागि पनि अलिकति वुमन फ्रेन्डली प्लस आइटीकै लागि पनि अलिकति अझ
फ्रेन्डली खालको र अलिकति स्ट्रङ खालको जहाँ चाहिँ मोटिभेटिङ खालको रुल्सहरू आयो भने चाहिँ आइएम डेफिनेटली स्योर द्याट इट्स गोना गो हाई किनभने आइटी इज अनलिमिटेड छ होइन अहिले हामीले सानो पोर्सन्स मात्रै छोएको छौँ आइटीको लागि पनि फ्रम नेपाल जसको चाहिँ लाइक इट्स इमेन्स छ नि त आजकल त एभ्रिथिङ इज टच बाई आइटी होइन हामी उठ्दादेखि नसुत्दासम्म नै हाउ मेनी मोडर्न मार्बल्स द्याट यु टच एन्ड हाउ मच अफ टेक्नोलोजी इन वर्क सो त्यसमा चाहिँ गभर्मेन्टले के गरिदिनु भयो भने चाहिँ डेफिनेटली इट्स गोना हेल्प तर आई थिङ्क डायलग्स हेज ह्यापन्ड होइन कन्क्लेभमा पनि यस्तो तपाईँले गर्नुभएको कन्क्लेभमा पनि धेरै राम्रो क्वेसन्सहरू उपलब्ध भएको छ सो म्यामले चाहिँ अब यो धेरै कुरा कभर गरि नै दिनुभयो सो हजुरको चाहिँ पर्सनल एन्टरप्रेन्योरियल टेक जर्नी चाहिँ के कस्तो थियो कसरी गर्दै आउनु भएको छ अलिकति सेयर गरिदिनु मेरो चाहिँ इट वाज अ भेरी एक्सिडेन्टल आई वाज एचआर सो सबैजनाले चाहिँ ओके मेबी लाइक इट्स हाई टाइम त्यो एउटा टाइम आउँछ कि वेन एभ्रिबडी इज लाइक ए मेबी इट्स हाई टाइम यु सुड वर्क फर युर सेल्फ एन्ड नट फर अदर्स भनेर अनि त्यसरी चाहिँ फर्स्ट मेरो आई स्टार्टेड फर विथ माई एचआर कन्सल्टेन्सी पहिला चाहिँ मैले फ्रिलान्सिङै गरेँ त्यसपछिबाट बिकज मोर क्लाइन्ट्स केम इन सो यु नो ट्याक्सेसन एन्ड अलेको गर्दाखेरि चाहिँ आई ओपन एट अ कम्पनी देन आई हायर्ड पिपल त्यसपछिबाट द अदर वान द्याट आई हेभ इज इन हस्पिटालिटी सेक्टर एन्ड ट्राभल एन्ड टुरिज्म जुन चाहिँ साथीहरूले दे जस्ट फिल अ capacity on me so कति कुरा चाहिँ एक्सिडेन्टल भयो तर आई थिङ्क वन्स यु आर अन्टरप्रेन्योर and then once you have that kick you have that zeal of doing that I think it just went as an addiction for me so नेपालमा मात्रै नभइकन I have few companies abroad as well अनि रमाइलो लाग्छ because in a way I feel like मेरो धेरै जस्तो कम्पनी आएर वुमन लेडी हुन्छ जस्तो मेरो जुन एचआर कन्सल्टेन्सी मैले पनि सबै नै वुमन लेडी छ म यहाँसम्म फुल टाइम हेर्छु आइएम जस्ट एज एडभाइजर एन्ड जस्ट म्यानेजिङ डिरेक्टर आउट देयर पार्टनर आउट देयर सबै नै वुमनले नै लिड गर्नुहुन्छ अनि I don't know I just feel like it's an addiction you go from one to other and सबै कुरा सक्सेसफुल पनि हुँदैन अनि मलाई चाहिँ च्यालेन्जेस मनपर्ने भएर होला when I started new enterprise or like entrepreneur journey धेरै कुरा सोच्नुपर्ने हुन्छ so it just challenges me अनि it brings me out of the box त्यो एउटा कुराले गर्दा I love it second thing is like I love meeting people because I'm in operations हैन पढेको पनि जर्नलिजम so त्यसले गर्दाखेरि चाहिँ I love meeting people and I love touching people's life अनि इम्प्लोइमेन्ट दिइरहेको छु एटलिस्ट ब्रेन ड्रेनमा अलिकति भए पनि हेल्प हुन्छ या केही कुरा गर्न सकेको छु अनि देशकै उसमा पनि हुन्छ नि रेभेन्यू जेनेरेसन या देशमै पनि इम्प्लोइमेन्टको लागि पनि आई हेभ बिन कन्ट्रिब्युटिङ भन्ने कुरा फिल हुन्छ र वुमन भएकोले गर्दाखेरि चाहिँ आई क्यान maybe somewhere out there if somebody looks at me and says like if she can why can't I भन्ने भयो भने चाहिँ I think then I think like it's fulfilled the feelings so yeah it's been गाह्रो पनि भएको छ but I have got a very team किनभने जब तपाईँ एउटा कम्पनी सुरु गर्नुहुन्छ you just have a vision हैन अनि त्यो भिजनमा काम गर्नको लागि you need a team and when you don't have a team you can't हैन so म जहिले पनि भन्छु म चाहे जहाँसुकै काम गरौँ चाहे be it in yours or any of the companies what I say is like working in a team is like इन्द्रेणी हो कि इन्द्रेणीको 7वटा कलर्सले गर्दा इन्द्रेणी भन्ने हो नि त सबैको आफ्नै इम्पोर्टेन्स छ नि त एउटा कलर मात्र हरायो भने वी डोन्ट कल इट इन्द्रेणी सो म जहिले पनि भन्छु टिम इज इन्द्रेणी हो रेनबो हो एउटा मात्र भयो भने हुँदैन सो आई कान को एक्जिस्ट अलोन कि जस्तै उबन्टु भन्छ नि आई एम हियर बिकज अफ यु भन्ने कुरा त्यो चाहिँ आई डु इट अनि त्यही मलाई मनपर्छ हातेमालो गर्दै सबैजनासँग सिक्दै उहाँहरूसँग कति कुरा सिक्छु होइन उहाँहरूलाई आफूले जानेको कुरा उहाँहरूलाई सिकाउँछु अनि त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्छ सो हजुरको चाहिँ बाहिर पनि भेन्चर्सहरू छन् यहाँ पनि छन् होइन सो बाहिरको वर्क कल्चर र यहाँकोमा चाहिँ के कस्तो डिफ्रेन्स पाउनु भएको छ काम चाहिँ जहाँ पनि कामै गर्ने हो है अनि इफ यु आर बिजनेसम्यान देन यु वन्ट इट टु सक्सेड होइन काम चाहिँ जहाँ पनि कामै गर्ने हो तर हाम्रोमा चाहिँ के छ भने अब लेट भएकै भइहाल्छ नि गरिहाल्नु नानी भन्ने हुन्छ बाहिर चाहिँ वेन इट्स अ डेडलाइन इट्स अ डेडलाइन वेन हेभ गिभन अ टाइम टु समबडी इट्स अ टाइम टु समबडी सो यु रियली वर्क इन अ कट नेकमा गर्छु यहाँ चाहिँ भइहाल्छ नि गरिहाल्छ नि भने समटाइम्स यु जस्ट पुस्ता अनि जसले गर्दा चाहिँ आई थिङ्क कहिलेकाहीँ इट इम्प्याक्ट्स अस पनि सो त्यही मात्र हो तर काम त काम नै हो जहाँ गऱ्यो भने पनि यु हेभ टु गिभ द 100% होइन सानो ठुलो जेसुकै काम गऱ्यो पनि दिने त त्यही हो नि त बिकज इट्स अ वर्सिप इट ब्रिङ्स मेरो घरमा मैले काम गर्छु त्यही भएर माई डटर इट्स माई मदर इट्स दे गेट अ ट्रिटमेन्ट दे गेट वाट एभर दे वान्ट सो आई कान्ट मेरो लागि चाहिँ I work for my mom and daughter so मेरो लागि चाहिँ म केही पनि यताउता गरे पनि द्याट्स गोना इम्प्याक्ट देम भन्ने कुरा हुन्छ सो आई वर्क तर बाहिर भन्दा चाहिँ पोलिसी वाइज पनि बाहिरको अलिक फरक नै छ होइन एकदम सबै कम्प्युटराइज छ सबै कुरा एकदम फास्ट हुन्छ टेक्नोलोजी इज भेरी हाई होइन यहाँ अब सानो एउटा भयो भने कति कुरामा ग्लिच हुन्छ वान विन्डो सिस्टम छैन नि त हाम्रोमा मल्टिपल विन्डो सिस्टमले गर्दाखेरि पनि कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ भने
गभर्मेन्ट अफिसेसहरू केही कुरा गर्नु पऱ्यो भने वेराज बाहिर भयो भने इफ यु हेभ अल द रिक्वायर्ड डकुमेन्ट्स अर एनिथिङ द्याट यु स्टडी भन्ने कुरा छ इन्फर्मेसन चाहिँ पनि हाम्रोमा कुनै कुरा स्टार्ट गर्नका इन्फर्मेसन यु हेभ टु रिलाय अन डिफ्रेन्ट सोर्सेस एन्ड ग्यादर द इन्फर्मेसन त्यसको पनि फेरि रिचेक गर्न गाह्रो छ बाहिर चाहिँ इन्फर्मेसन्सहरू पनि एफएक्युजहरू पनि सबैतिर उपलब्ध छ त्यो चाहिँ सजिलो हुन्छ होइन अनि त्यही हो अरू त अब एज युजल बिजनेसमा there are challenges of business which is everywhere there हाम्रोमा चाहिँ I think we're a bit chilled when it comes to any of the things मा हामी नेपालीहरू chilled छौँ जस्तो लाग्छ कि मलाई चाहिँ अनि यो एकाडेमिया र आइटी इन्डस्ट्रीमा चाहिँ अझै पनि एउटा ग्याप नै देखिएको छ होइन पढाउने तरिका एउटा छ र काम गर्ने तरिका एउटा छ त्यो ग्याप ब्रिज गर्नलाई चाहिँ के कस्तो प्रोभिजन्सहरू ल्याउनुपर्छ जस्तो हजुरले मान्नुहुन्छ ओके पहिला सुरु चाहिँ सी वाट यु स्टडी इज अब तपाईँले यदि आइटी पढ्दै हुनुहुन्छ होइन तपाईँ इन्जिनियर बन्दै हुनुहुन्छ तपाईँ सफ्टवेयर डेभलपर बन्दै हुनुहुन्छ भने इट्स नट ओन्ली द सब्जेक्ट or academia that can teach you. You should also have that knack to study. होइन आजकल त मैले अघि पनि भनिसकेँ इन्फर्मेसन्स र तपाईँको नलेज त जहाँ पनि छ त्यो कुरा हुनु पर्यो अर्को कुरा भनेको चाहिँ अब आई डोन्ट वान्ट टु ब्लेम अन एनीबडी बट आई समटाइम्स फिल लाइक द ग्याप बिट्विन लाइक द एकाडेमी एन्ड एज यु सेड व्हेन यु गो टु एन कर्पोरेट वर्क फोर्स इज भेरी ल्याकिङ कि स्टुडेन्ट्सहरूलाई त एक्सपोजरै धेरै भएको हुँदैन सो मेबी लाइक अर्ली एक्सपोजर अन लाइक हाउ टु हाउ वर्क ह्यापन्स अर लाइक डेमो प्रोजेक्ट्सहरू दिने इफ इट्स रिलेटेड टु आइटी एन्ड सफ्टवेयर ह्याकाथन्सहरू गराउने होइन तिनीहरू जस्तै सफ्ट स्किल्सकै ट्रेनिङमा पनि आई थिङ्क लाइक हामी नेपालीहरूको एउटा ल्याक गर्छौँ त्यस्तो मलाई फिल हुन्छ कि जस्तै यु क्यान बी लाइक आई हेभ सिन अ भेरी भेरी गुड पिपल हु आर भेरी गुड एट वर्क दे आर भेरी नलेजेबल तर वेन इट कम्स टु सफ्ट स्किल दे ल्याक किनभने हाम्रो स्कुलदेखि नै पनि छैन सबै कुरा नै अलिकति किताबी छ नि त हाम्रो चाहिँ घोकन्ते विद्या होइन भन्ने कुरा छ त्यो चाहिँ चेन्ज भएर अलिकति जीवनशैलीसँग मिल्ने र प्र्याक्टिकल एजुकेसन्स ब्लेन्डेड भएको आयो भने चाहिँ आई थिङ्क इट्स गन हेल्प अ ग्रेट होइन सबै सेक्टरमा नै भयो भने चाहिँ त्यो चाहिँ हुन्छ अनि त्यसमा चाहिँ अब अहिले त आई थिङ्क आइटी कम्पनीजहरूले त्यही भएर वी ओपन इन्टर्नसिप होइन हामीले अहिले त लिडरसिप क्याम्प पहिला अब इन्टर्नसिप भन्नु उहाँहरूको रिक्वायरमेन्ट नहुन्थ्यो भने अहिले त वी गो टु कलेजेस एन्ड ओरिएन्ट स्टुडेन्ट्स एन्ड वाट इट इज होइन पहिला आफ्नो कम्पनीमा मात्र आउनुहोस् भन्ने मनसायले हामी जान्थ्यौँ पनि अहिले हामी करियर काउन्सिलिङ पनि गरिदिरहेकै हुन्छौँ होइन त्यस्तै गरेर लङ ड्युरेसन्सको क्लासेसहरू पनि हामी रन गरिदिन्छौँ होइन त्यो चाहिँ हुन्छ तर अब आई थिङ्क what we should do is like another kind of a dialogue that maybe like education जसले बनाउनुहुन्छ करिकुलम डेभलपमेन्ट र सरकारले र जो हुनुहुन्छ उहाँहरूले एकचोटि कुरा गर्नु द्याट्स अ युज जस्तो लाग्छ तर यस भेरी फ्रेङ्कली भन्दाखेरि चाहिँ आई फिल भेरी स्याड कहिलेकाहीँ पनि कलेजको स्टुडेन्ट्सहरू आउनुहुन्छ एन्ड दे डोन्ट ह्याभ इभन लाइक अ बेसिक नलेज हुन्छ लाइक सिभी लेख्नेदेखि पनि कहिलेकाहीँ हुँदैन कि सिभी लेख्नेमा पनि हुन्छ कि सिभी इज योर हो नि त होइन recently like I was hiring for one of the positions and त्यो same मान्छेले 3टा पोजिसन्सको लागि अप्लाई गरेको थियो कि I'm talking about a company that I have outside अनि the person wanted to work in different division कि so ले सेल्सको लागि फ्रेशर्स हुनुहुन्छ तर सेल्सको लागि उहाँले मजाले सेल्सवाला बनाउनु भएको छ कि so when you even look at the CV it's like oh wow okay sales targets and all that understand ना एचआरको लागि त्यस्तै खालको केपिआइजहरू राखेर जुन एचआरको छ त्यो गरिदिनु भएको छ कि हाम्रोमा के हुन्छ भने एउटै सिभी सबैतिर फ्लो हुन्छ होइन अझ स्टुडेन्ट्सहरूलाई इन्टरभ्यू नै कसरी दिने पनि थाहा हुँदैन अघि पनि मैले भने सफ्ट स्किल्स ल्याकिङ होइन तपाईँसँग भनेको धेरै हुँदैन नि त टाइम 5 minutes 2 minutes हुन्छ सो त्यस्तो कुरामा पनि नट ओन्ली लाइक कोर कोडिङ अर लाइक नट ओन्ली कोर टेक्निकलमा मात्र पनि होइन सफ्ट स्किल्स विच इज रिक्वायर्ड फर यु टु सस्टेन एन्ड ब्रेक थ्रु एनी जब अर लाइक एनी अफ द इन्टरभ्युज द्याट वान त्यस्तो ट्रेनिङ्सहरू पनि इन्क्लुड गर्नुभयो भने चाहिँ राम्रो हुन्छ सो तपाईँ पर्सनली पनि वुमेन इम्पावरमेन्टको लागि त्यस्तो केही गरिराख्नु भएको छ कुनै अब हुन्छ कलेजहरूमा गएर ट्रेनिङ्सहरू अथवा भोकेसनल क्लासेसहरू I defer to answer that question in a sense कि लाइक मैले गएर वुमेन इम्पावर हुन्छ भन्ने स्ट्याटस मसँग छैन होइन किनभने त्यो वुमेन इम्पावरमेन्ट इट्सेल्फ अघि पनि मैले भने इट्स अ ह्युज टपिक हो धेरै कुराहरू हुन्छ होइन तर मैले जहाँ पनि सकेको छु कहीँ पनि मलाई लाग्छ द्याट आई क्यान टच एनीबडीज लाइफ और मैले जानेको नलेज या मैले भोगेको जीवनको भोगाइ be it personal or प्रोफेसनलमा चाहिँ यदि कसैलाई हेल्प हुन्छ भने आई हेभ एन अलवेज द्याट लिङ्क्डइनमा छु यु गाइज क्यान रिच आउट टु मी होइन जसलाई चाहिँ उहाँलाई गरेको छ अब कलेजमा गएर भनेको एउटा प्रोफेसनली पनि जान्छु बिकज आई रिप्रेजेन्ट यार्सा ल्याब्स सो आई गो एज अ सिओ आई टक अबाउट आवर कम्पनीज आवर च्यालेन्जेस एन्ड अल हामी गेमिङमा छौँ हामीलाई नेपालमा चाहिँ जुन गेमिङको छ बोर्ड गर्नुपर्ने छ सो वी वान ह्याभ अ
गेमिङ एसोसिएसन अर लाइक एउटा सबै गेमर्सहरू चाहिँ वान एसोसिएसन होस् भन्ने हाम्रो लागि जस्तै आइटीमा छ नि त होइन सफ्टवेयर डेभलपमेन्टको एउटा छुट्टै एउटा ग्रुप छ होइन गेमिङमा अझ पनि हामीले धेरै गर्न सक्छौँ भन्ने छ सो वी वान बिल्ड द्याट इकोसिस्टम एन्ड ह्याभ द्याट एसोसिएसन काइन्ड अफ अ थिङ वेयर अर क्लब काइन्ड अफ अ थिङ त्यो कुराहरू छ होइन सो जहाँ बोलाउनुहुन्छ एन्ड वेयर आई फिल लाइक आई क्यान टच पिपल्स लाइफ आई डु इट अब कतिजनालाई त्यो कुरा मन पर्ला कतिलाई मन पर्दैन उहाँले कति लिनुहुन्छ के गर्नुहुन्छ भन्ने मलाई थाहा छैन तर एज फार एज आई नो आई लभ वुमन होइन मैले भने मलाई कोही पनि होस् मैले चिनेको नचिनेको कोही पनि हुनुहुन्छ महिलाको बारेमा मैले राम्रो कुरा सुन्दा मलाई खुसी लाग्छ त्यसले मलाई इन्सपायर गर्छ मैले व्यक्तिगत भन्दाखेरि आई डोन्ट टक एनिथिङ अबाउट एनी वुमन रङ अबाउट वुमन र मलाई के लाग्छ भने चाहे मैले कुनै महिलालाई चिनु या नचिनु मैले यदि कुनै महिलाको बारेमा नराम्रो भन्छु भने मैले समग्र महिलालाई नै नराम्रो भन्छु त्यसले कहिले कहिले मलाई पनि हुन्छ सो आई अलवेज मेक स्योर एन्ड आई बिलिभ इट माइट साउन्ड अ बिट सिनिकल आई बिलिभ द्याट वुमन हुन्छ लाइक वी वुमन आर क्विन्स अनि एउटा क्विनले अर्को क्विनको क्राउन जहिले पनि होल्ड ब्याक गर्नुपर्ने हुन्छ सो मैले सक्ने चाहिँ मैले गरिरहेको छु तर धेरै गर्न सक्छु होला नट स्योर मेबी स्टिल मोर टु डु सो म्यामले चाहिँ अहिलेसम्म धेरै कुरा कभर गरि नै दिइसक्नु भयो अब चाहिँ मैले केही लास्टमा छुट्टाएको छु अथवा हजुरले केही एड गर्न चाहनुहुन्छ भने भनिदिनु होला त्यस्तो खासै त आई डोन्ट रिमेम्बर बट थ्याङ्क यू सो मच फर द टाइम एन्ड द प्लेटफर्म द्याट यु हेभ गिभन अनि टकिङ अबाउट वुमन अन्टरप्रेन्योरसिप या वुमन इन द वर्क फोर्समा भन्दाखेरि चाहिँ वेन यु ब्रिङ एन अ वुमन जतिजना धेरै हुनुहुन्छ उहाँले डिफ्रेन्ट आइडियाज लिएर आउनुहुन्छ सो लेट्स हेभ एन इन्क्लुजन अफ अ वुमन एज मच एज पोसिबल सो द्याट वुमन फ्रेन्डली इन्भाइरोमेन्ट वुमन फ्रेन्डली हुन्छ नि लाइक कम्पनीज एन्ड एभ्रिथिङ गोज देयर अनि अर्को भन्दाखेरि चाहिँ लेट्स स्टप जजिङ पिपल अर लाइक वुमन फर मेकिङ choices that they made support गरौँ हुन्छ नि लाइक उहाँहरूलाई एभ्री वुमन हेज लाइक बिन जग्लिङ लाइक अ बल जस्तै हो कि हेर्दाखेरि देखिँदैन होला तर एभ्री वुमन हेज लाइक डिफ्रेन्ट जग्लिङ्स होइन सो वर्क हुनसक्छ फ्यामिली हुनसक्छ दे हेभ बिन जग्लिङ अ बल बट दे हेभ टु मेक स्योर द्याट नन अफ द बल फल्स किनभने खस्ने बित्तिकै त फेल्ड हुन्छौँ नि त सो त्यसले गर्दाखेरि चाहिँ बी इट अ वुमन मेकिङ चोइसेस टु स्टे एट होम बी इट अ वुमन हु वान्ट्स टु बी इन अ पोलिटिकल करियर or like be it a woman who wants to come and work out हुन्छ नि like or be it a woman whatever she does let's support them so that the only thing that we can do to nurture women and then bring them on front is like to respect their choices let's respect the woman अनि त्यो इकोसिस्टम आफै बन्दै जान्छ जब तपाईँले वुमनको चोइसेसहरूलाई चाहिँ रेस्पेक्ट गर्न थाल्नुहुन्छ सो मेन एन्ड वुमन आई जस्ट वान्ट टु से द्याट लेट्स रेस्पेक्ट द चोइसेस र अन्टरप्रेन्योरसिप जर्नीमा चाहिँ लेट्स बिल्ड अ इकोसिस्टम वेयर वुमन फिल सेफ टु कम आउट वेन वुमन wants to do something they can speak their mind out they can have like new ventures to venture in and then contribute into economic as well so yeah that's it and every woman that has been playing a part and everybody doing their work they have been doing great and hats off to the woman every woman that I come across they have touched my life in like one way or the other and I get inspired and even for male as well every life that has come and been in a touch they have like blessed me they have touched my life and that's it and once again thank you so much for the platform to voice out my thinking मेरो मनका कुराहरू र my journey with you thank you so much for giving us time ma'am yeah thank you